नमस्कार। कसै कसैलाई पद गएर के को आपत्ति? पदमुक्त भएको 24 घण्टा नबित्दै फेरि उनै नेता उनै मन्त्री मन्त्री भएका छन्। आफू संकटमा पर्दा साथ दिएका 10 वर्ष युद्धको मोर्चाका सारथी छोडेका नेतालाई मन्त्री नबनाउने त प्रधानमन्त्री केपी शर्मा ओलीले कुरै भएन। एक दिन सिंहदरबारको गेटबाट भित्र जान नपाएर के भयो त? सांसद नै नहुँदा समेत ढुक्कका साथ 6 महिनाका लागि मन्त्री फेरि पटकाउन पाइएको छ। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी यो मानेमा पनि ढुक्क छन् कि 6 महिनाभित्र उपनिर्वाचन हुन्छ र नेकपा एमालेबाट उम्मेदवार पनि आफै हुँ। अर्का नेता रामबहादुर थापा पनि केही दिनमै फेरि मन्त्री बन्छन्। माओवादी केन्द्रले कारवाही गरेर उनीलाई केही फरक पर्ने देखिन्न। जनताको पक्षमा काम गर्नुपर्छ भन्ने पनि छैन, आफ्ना नेताको पक्षमा काम गर्यो बस। एकातिर मन्त्रीको पुनर्नियुक्ति चल्दै गर्दा अर्कोतर्फ नयाँ सरकार बनाउने कसरत पनि जारी नै छ। म सरकारमा जान हतार गर्दिन भन्दै झन्डै 1 महिना पर्खर हेरेको अवस्थामा रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता समीकरणको जोड घटाउ सुरु गरेका छन्। हुन त भोट नदिने कम्युनिस्ट पार्टीलाई मैले सरकारको नेतृत्व कसरी गर्ने भन्दै सार्वजनिक कार्यक्रममै हप्की दप्की गर्ने देउबा अन्तत अब नेतृत्व लिनुपर्छ भन्ने मनस्थितिमा कसरी पुगे? पार्टीभित्र प्रतिपक्ष बनेका वरिष्ठ नेता रामचन्द्र पौडेल नै अर्को चान्स मिस नहोस् भन्दै देउबालाई नै चेतावनी दिइरहेका छन्। सत्ता समीकरणको जोड घटाउ गर्न देउबाले शुक्रबार सानेपमा नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूलाई निमन्त्रणा गरे। अब देउबाको जोड घटाउ मिल्छ या मिल्दैन त्यो हेर्न बाँकी छ। अझ जसपाकै हातमा छ। आधा जति प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी बचाउन बालुवाटार धाएछन् जसपाका नेताहरू। सहमतिका लागि पटक पटक छलफल भएकै छ, तर बाबुराम भट्टराई उपेन्द्र यादवको त्यो मान्न तयार छँदै छैनन्। सत्तामा को जाने भन्ने खेल त पुरानै हो। यो रोगले हाम्रा नेताहरूलाई कहिल्यै सुखसँग बस्नै दिएन भन्दा पनि फरक पर्दैन। तर एकातिर कुर्सीको लडाइँ फेरि बल्झिँदा कोरोना सङ्क्रमण पनि उकालो लाग्दैछ। अझ अब त फेरि लकडाउनको केही चर्चा र बढी हल्ला हुन थालेको छ। स्वास्थ्य जनसङ्ख्या तथा जनसङ्ख्या मन्त्रालय भनिरहेको छ 25 जना भन्दा बढी भेला हुन रोक लगाऊ, विद्यालय पार्टी प्यालेस र फिल्म हल बन्द गरौँ भन्दै स्वास्थ्य मन्त्रालय फेरि तातिएको छ। कोरोना सङ्ख्या बढेकोमा कुनै चिन्ता नगर्ने नेताहरू हो, पहिले जनताको ज्यान बचाउन पहल गर, कोरोना नियन्त्रणका लागि ठोस कदम चाल, योजना बनाऊ, कति भन्नु नभनेर पनि कसरी बस्नु? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। ढुक्क हुनुहोस्, हिजो भन्दा बलियो पावरफुल सरकारको एजुकेशन मिनिस्टर यहाँ हाजिर छ। अनुगमन समितिले अनुगमनका प्रतिवेदनहरूको आधारमा यो कुरा व्यवहारिक भएन, यो कुरा व्यवहारिक भयो, यो कुरा थप्नु पऱ्यो घटाउनु पऱ्यो भनेपछि चाहिँ त्यो चाहिँ संशोधन गर्न सकिन्छ, संशोधन भएको हो। यो विगत 3 वर्षदेखि अनुगमन चाहिँ हाम्रो भएको छैन। पैसा कमाउनलाई लाग्न चाहने मान्छेको जमात चाहिँ नि बलियो भएर जान्छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका 83 वटा कलेजको नवीकरण र कार्यक्रम थपका कार्यक्रम भइरहेको चलखेलबारेको रिपोर्ट र सरकारवाला पक्षको जवाबसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ।
तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, विदेशका विभिन्न विश्वविद्यालयको सम्बन्धन लिएर नेपालमा 83 वटा शिक्षण संस्था सञ्चालित छन्। हरेक वर्ष अनुगमन गर्नुपर्ने दायित्व पुरा नगर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री फेरिएसँगै यी कलेजमाथि चालिने कदम समेत फेरिने गरेका छन्। कर समेत नतिर्ने यस्ता कलेजमाथि मन्त्री फेरिएसँगै कडाई गरेको अनुसूची कार्यान्वयन नगरेर पुरानै अनुसूची अनुसार नवीकरण गर्ने खेल सुरु भएको छ। फितलो कानुनी व्यवस्थामा फर्किएर विदेशी कार्यक्रम सञ्चालन गर्ने कलेजमाथि किन मन्त्री र कर्मचारीले सदा सहायता देखाउनु पर्यो त? हेरौँ यो रिपोर्ट। पछिल्लो राजनीतिक घटनाक्रमसँगै उत्पन्न परिस्थितिमा आफ्नो गुटको बचाउ गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ व्यस्त हुँदा शैक्षिक मुद्दा अलपत्र परेका छन् भन्ने एउटा उदाहरण मात्रै हो यो। शैक्षिक क्षेत्रका विभिन्न कार्यक्रममा मन्त्रालय र मन्त्रीको दायित्व अनि भूमिका बिर्सिएर राजनीतिक वाहनको होड चल्दा पछिल्लो समय शिक्षाका अति आवश्यक कार्ययोजना नै अलपत्र पर्दै आएका छन्। अझ धेरै बजेट भएका कार्यक्रममा चासो दिने मन्त्रीले तत्कालीन प्राथमिकतामा ध्यान नदिएर विगतका मन्त्री स्तरमा भएका निर्णय उल्टाउने गरी अर्को चलखेल समेत सुरु गरेका छन्। विदेशका विभिन्न विश्वविद्यालयको सम्बन्धमा खुलेका 83 वटा शिक्षण संस्था यति बेला शिक्षा मन्त्रालयमा नवीकरणको चरणमा छन्। उनीहरूले नाफा गरेर वार्षिक 9 करोड रुपियाँभन्दा बढी रकम विदेशी विश्वविद्यालयलाई पठाउँदा समेत शिक्षा मन्त्रालय 15% कर कटौती गरेर सरकारलाई बुझाउनु पर्ने रकम असुल्न समेत आनाकानी गरिरहेको छ। कलेजले आयकर 2058 दफा 88 लगानी प्रतिफल सेवा शुल्कको भुक्तानी गर्दा 15% कर कटौती गरी सरकारलाई बुझाउनु पर्ने व्यवस्था गरेको छ। बरु महालेखा परीक्षकको प्रतिवेदन 2077 औलाए जस्तै कर थली गर्ने विदेशी सम्बन्धन प्राप्त कलेजलाई कर छुट लगायतको लचकता अप्नाउँदै नवीकरण गरिदिने खेलमा मन्त्री र मन्त्रालयको कर्मचारी प्रशासन लागि परेको छ। नवीकरणको आवेदन दिने कलेजले विद्यार्थीबाट लिएको रकम विदेश पठाउँदा कर तिरेको विवरण बुझाउनु पर्नेमा मन्त्री र कर्मचारीले देखाएको व्यवस्थाले आर्थिक साँठगाँठमा यो कदम चालिएको त छैन भन्ने प्रश्न उठाएको छ। विदेशी विश्वविद्यालयको सम्बन्धमा सञ्चालित प्राय निजी कलेजले शिक्षा मन्त्रालयका मन्त्री र कर्मचारीकै संरक्षणमा कर थली गर्दै आएको आरोप लाग्दै आएको छ। यतिमा मात्रै सीमित छैन, 83 वटा कलेजको नवीकरण र यो वर्ष मन्त्रालयले कार्यक्रम थप गरिदिएका 5 वटाले 15% आयकर भुक्तानी गरेर अनुमति लिँदा अरू कलेज कर छुट हुने भन्दै अनुमति पत्रको प्रतीक्षामा बस्नुले पनि यहाँ ठुलै गडबड छ भन्ने देखाउँछ। अझ कलेज नवीकरणका क्रममा केही कडाई गरेर विदेशी शिक्षण संस्थाको सम्बन्धमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका 2060 अनुसूची 5 र 7 परिमार्जन गरिएकोमा किन रातारात पुरानै खुकुलो मापदण्डमा फर्किन खोजियो त? यसले पनि आर्थिक चलखेल भएको छ भन्ने आशंकामा बल मिलेको छ। यहाँ मन्त्री श्रेष्ठ उनको सचिवालय मात्र यो खेलमा दोषी देखिएका छैनन्। मन्त्रालयका सचिव रामप्रसाद थपलिया, उच्च शिक्षा महाशाखाका सहसचिव इन्द्रनारायण श्रेष्ठ, महाशाखाका उपसचिव रज कुमार खड्का सँगै उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समितिका पदाधिकारी समेत यो मनोमानीमा मुछिएका छन्। होइन भने अनुसूची परिवर्तन गरेर कडाई गर्न सिफारिस दिने पुरानै समितिले नवीकरण गर्नुपर्ने अन्तिम समयमा किन विगतमा आफैले सिफारिस गरेर संशोधन भएको अनुसूची कार्यान्वयन गर्न नपर्ने बेहोराको निर्णय गरेर पुरानै खुकुलो निर्णयका आधारमा अनुमति र कार्यक्रम थपका लागि मन्त्री र कर्मचारीलाई उक्साए त? यसले विदेशी सम्बन्धन प्राप्त कलेजले नवीकरण र कार्यक्रम थपको अनुमतिका क्रममा ठुलै चलखेल गचिएको छ भन्नलाई सहज बनाइदिएको छ। आखिर कुन कलेजहरू नवीकरणको अन्तिम समयमा चलखेल गरेर कडाई गरेको अनुसूची कार्यान्वयन नगराउन सक्रिय बने त? वर्ल्ड बुक द एजुकेसन फाउन्डेसन काठमाडौँ, मल्टी इन्टरनेसनल काठमाडौँ, रातो बङ्गला स्कुल ललितपुर, बुढा नीलकण्ठ स्कुल काठमाडौँ, साइपल एकाडेमी काठमाडौँ, जेभियर इन्टरनेसनल स्कुल काठमाडौँ, ब्रिटिस स्कुल ललितपुर, चेल्सी इन्टरनेसनल एकाडेमी काठमाडौँ, नोबेल एकाडेमी पोखरा, कस्मस इन्टरनेसनल कलेज पोखरा, क्याम्पियन स्कुल काठमाडौँ, किङ्स कलेज काठमाडौँ, एसी इन्स्टिच्युट अफ म्यानेजमेन्ट काठमाडौँ, स्लिङटन कलेज अफ कमल पोखरी काठमाडौँ, काठमाडौँ युनिभर्सिटी स्कुल धोलिखेल, लिटिल एन्जल स्कुल ललितपुर, ग्लोबल एकाडेमी अफ टुरिज्म एन्ड हस्पिटालिटी एजुकेसन काठमाडौँ, युलेन्स स्कुल ललितपुर, ग्लोबल कलेज अफ इन्टरनेसनल नयाँ भानेश्वर काठमाडौँ, रुपेज इन्टरनेसनल स्कुल तहाचल काठमाडौँ, सप्ताहका कलेज आइटी एन्ड इ कमर्स काठमाडौँ,
एकेडमी अफ कुलिनरी आर्ट लगन खेल ललितपुर, द ब्रिटिश कलेज थापाथली काठमाडौँ, एनटिपी टुरिज्म अभ्यास काठमाडौँ, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्ट कुमारीपाठी ललितपुर, ब्रिटिस स्कुल अफ हस्पिटालिटी म्यानेजमेन्ट नक्साल काठमाडौँ, बृहस्पति स्कुल अफ हस्पिटालिटी म्यानेजमेन्ट, हिमालयन कलेज अफ म्यानेजमेन्ट कमल पोखरी काठमाडौँ, हिरान्ड कलेज काठमाडौँ, विलियम्स एजुकेसन नेटवर्क ललितपुर, सिल्भर माउन्ट स्कुल अफ होटल म्यानेजमेन्ट लैनचोर काठमाडौँ, सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट ललितपुर, एससी इन्टरनेसनल बिजनेस स्कुल काठमाडौँ, लिङ्कन इन्टरनेसनल कलेज अफ म्यानेजमेन्ट एन्ड आइटी नेटवर्क काठमाडौँ, नामी कलेज पब्लिक लिमिटेड काठमाडौँ। यी सँगै अन्य बाँकी कलेज समेत मापदण्ड र नीति नियम पुरा गर्न भन्दा पनि आर्थिक लेनदेनकै आधारमा नवीकरण र कार्यक्रम थपको अनुमति लिने लाइनमा छन्। भनिन्छ, शिक्षा र स्वास्थ्य व्यापार मात्रै होइन, सेवा पनि हो। तर यहाँ सेवाको भावना मर्दै गएको छ। टन्न कमाउनेकै लागि मोटो रकम लगानी गर्ने होड शिक्षा क्षेत्रमा बढ्दा मापदण्ड र प्रक्रिया पुर्याउने नभई आर्थिक चलखेलमा फास्ट ट्र्याकमा काम गर्ने अनि जसरी भए पनि विद्यार्थीमाथि चर्को शुल्कको भार थेप्ने खेलमा निजी शिक्षण संस्थाहरू सक्रिय देखिएका छन्। पछिल्लो समय विदेशका विश्वविद्यालयबाट सम्मान प्राप्त 83 कलेजले गरिरहेको चलखेलको मार समेत तिनै कलेजमा पढ्ने विद्यार्थीमा पर्ने निश्चित छ। पछिल्लो समयमा कडाई गरिएको अनुसूची कार्यान्वयन नगरेर विगतकै लचिलो निर्देशिकाकै आधारमा नवीकरण र कार्यक्रम थपको खेल हुनुमा समेत आर्थिक चलखेल भएको प्रष्टै छ। अझ लाभका लागि शिक्षा क्षेत्रमा लगानी गर्ने होड चलेकै कारण व्यवसायी उमेश श्रेष्ठ सहितको स्वामित्वमा रहेको एआइटिएम कलेज, वसन्त चौधरीको बिएलसी ग्रुप, राजेन्द्र खेतानको खेतान ग्रुप र राजेश अग्रवालको शिवशक्ति ग्रुपले 1.10 करोड रुपियाँमा खरिद गर्नुले समेत यो होडलाई पुष्टि गरेको छ। शिक्षा क्षेत्रमा लाभ नहुने भए विभिन्न व्यापारिक क्षेत्रमा उच्चतम आमदानी गर्दै आएका यी प्रतिष्ठित व्यवसायिक घरानाले किन हात हाले त? उत्तर स्वाभाविक छ। 3 ठुला व्यवसायिक घरानाले किनेको कलेज समेत विदेशी विश्वविद्यालयबाट सम्बोधन प्राप्त 83 कलेजको लिस्टमा छ। शिक्षा मन्त्री श्रेष्ठले नै 15% आयकर छुट गर्न आश्वासन दिनु, विगतमा कडाई गरेको अनुसूची कार्यान्वयन छाडेर कलेजहरूको आयकर छुट गर्न पुरानै फाइललाई हतार हतार अघि बढाउन खोज्नुले पनि शङ्का गर्ने ठाउँ धेरै दिएको छ। आन्तरिक राजस्व विभागले ती शिक्षण संस्थाबाट कर उठाउनु 2076 कार्तिकमा मन्त्रालयमा ताकेतासहित पठाएको पत्रका आधारमा विद्यार्थीबाट लिएको रकम कलेजले विदेश पठाउँदा 15% कर कट्टा गर्ने निर्णय गरेको मन्त्रालयले उल्टै कर मिना गर्न अर्थ मन्त्रालय लगायत उच्च निकायमा लबिङ गर्नुले पनि आशंका बढाएको छ। विदेश पढ्न जाने विद्यार्थीहरूबाट लिने 2% सेवा शुल्क बराबर नै आफूहरूले पनि कर तिर्न पाउनुपर्ने माग यी कलेजले गरिरहँदा कतिपयले 15% कर समेत तिरेका छन्। तर कर तिर्ने निकै कम छन्। शिक्षा मन्त्रालयबाट 2075-76 7,93,68,000 विदेश पठाउन स्वीकृति दिएको देखिन्छ। ऐनको व्यवस्था अनुसार उक्त रकममा कर कट्टा गरेको नदेखेकाले 15% हुने कर 1,19,04,000 लाग्ने शुल्क र ब्याजसहित छानबिन गरी असुल गर्नुपर्ने आवाज उठ्दा मन्त्री र मन्त्रालयका कर्मचारी किन उल्टै मनग्ञ नाफा गरेका निजी कलेजकै पक्षमा छन्? आयकर छुटसँगै फितलो अनुसूची अनुसार नै नवीकरण गर्न बिचौलिया मार्फत प्रति कलेज 1,00,000-3,00,000 रुपियाँसम्म सङ्कलन गरेको र उक्त पैसाको 60% नवीकरण र कर छुट गराउन खर्च गर्ने गरी बाँकी 40% सञ्चालकहरूको संस्थामा राख्ने गरी चलखेल भएको कतिपय कलेज सञ्चालकहरू नै अनौपचारिक कुराकानीका क्रममा स्वीकार गरिरहेका छन्। निजी कलेजका कतिपय सञ्चालकहरूले नै कानुनका साना साना छिद्रमा खेलेर आर्थिक चलखेल गर्न मन्त्रीको सचिवालय र कर्मचारी नै सक्रिय बन्दा कलेजका लगानीकर्ता र विद्यार्थीमाथि भार थपिएको दावी गरिरहेका छन्। शिक्षा क्षेत्रमा नाफाखोरहरूको दबदबा बढ्दा मन्त्री कर्मचारी समेत उनीहरूको स्वार्थ अनुसार बिक्न थालेका छन्। विदेशी विश्वविद्यालयबाट सम्बन्ध लिएर नेपालमा सञ्चालित कलेजको नवीकरण र कार्यक्रम थपमा भइरहेको चलखेलले पनि यही तथ्यलाई उजागर गरेको छ। शिक्षा क्षेत्रमा भित्रिएको विकृति र विद्यालय सञ्चालकले जमाउँदै आएको गलत प्रभाव चिर्न मन्त्री सक्षम बन्नुपर्छ। निजी कलेजको मनोमानीमा चल्ने मन्त्री र कर्मचारी नसच्चिदासम्म हाम्रो खबरदारी जारी रहनेछ। अब यसै विषयमा 83 कलेजहरूको छात्र सङ्गठन इन्टरनेसनल एजुकेसन प्रोभाइडर्स एजुकेसन अफ नेपालका पूर्व अध्यक्ष पङ्कज जलानसँग गरिएको कुराकानीका आधारमा तयार पारेको यो रिपोर्ट हेरौँ।
विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर सञ्चालित निजी कलेज सञ्चालकहरूले आफू अनुकूल अनुसूची परिवर्तनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दबाब दिएको चर्चा शैक्षिक क्षेत्रमा चलिरहँदा हामीले इन्टरनेसनल एजुकेसन प्रोभाइडर्स एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष पङ्कज जलानलाई केही प्रश्न सोधेका छौँ। विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर सञ्चालित निजी कलेजको नवीकरण विवादित र पेचिलो हुनुको कारण के हो? अनि यो यस्तो छ के, त्यो अनुसूची जुन बनेको छ त्यो नितान्त मन्त्रालयको निहित कुरा हो, हामीलाई त्यसमा केही सरकारको विषय छैन। हामी त मन्त्रालयको त्यो निर्देशिका अनुसार निर्देशित छौँ। समय समयमा मन्त्रीजीहरूको यहाँ आउँदाखेरि वा भनौँ न समय सापेक्ष केही परिवर्तन हुन्छ भने हामीले त्यो मान्नुपर्ने हुन्छ। अब त्यो निर्देशिका मन्त्री कुन मन्त्रीले वा भनौँ न मन्त्रालयले कुन बेलामा परिवर्तन गर्छ के गर्छ त्योसँग हाम्रो खासै सरकारको विषय होइन। उहाँहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो पालना गरेर आफ्नो काम अगाडि बढाउँछौँ। घुमाउरो शैलीमा जवाब दिएका जलान भन्छन् सबै प्रक्रिया पुर्याएर शैक्षिक गतिविधि सञ्चालन गर्दा समेत मन्त्रालयले दुःख दिनुले आफूहरू अचम्मित भएको उनी बताउँछन्। उनको यो जवाबपछि हामीले अन्तिम समयमा आएर मापदण्ड पालना गर्न नसक्ने भन्दै मापदण्ड नै परिवर्तन गराउन आर्थिक चलखेल गरेको आरोप तपाईँहरूमाथि छ नि भन्दा उनको जवाब आयो यस्तो। मन्त्रालय अनुसूची बनाउने काम मन्त्रालयको हो होइन। अब यो मन्त्रालय अनुसूची अनुसार पासै फेल नहुने भन्ने कुरा छैनन्। विगतमा पनि भनौँ न कार्यक्रम थप गर्दाखेरि त्यही अनुसूची अनुसार मूल्याङ्कन गरेर कलेजहरू पास भएकै छन् होइन। अब त्यो सचिवालयलाई वा मन्त्री परिषद भनौँ वा हाम्रो जुन उच्चस्तरीय आयोग जुन छ हाम्रो हामीलाई हेर्ने अनुगमन गर्ने उच्चस्तरीय अनुगमन आयोग, त्यो आयोगको व्यक्तिहरूलाई त्यो अनुसूची ठिक छैन वा चेन्ज गर्ने उहाँहरूको अधिकारको कुरा छ। हामीले त्यसमा प्रेसर दिएर पनि केही हुनेवाला छैन र हामीले त्यसको लागि प्रेसर दिएका पनि छैनौँ। यो कतैबाट कसैले भनेको छ भने यो पूर्व कल्पित कुरा हो। हामीले कसैलाई केही भन्न पनि गएको छैन, हामीले लबिङ पनि गरेका छैनौँ। हामीले बरु मन्त्रालयमा चाहिँ नि अब मन्त्रीजीहरूलाई भेट्दाखेरि हाम्रो 3 वर्षदेखि नवीकरण भएको छ नि, यो 3 वर्षदेखि अनुगमन भएको छैन, अनुगमन गरेर नवीकरण प्रक्रिया अगाडि बढाउनलाई चाहिँ हामीले भेटमा भनेका छौँ। तर त्यो बाहेक अरू कुनै किसिमको दबाब र अरू कुनै किसिमको कुरा हामीले गरेको छ। आफूहरूले मन्त्रालयको निर्देशन अनुसार नै शैक्षिक गतिविधि सञ्चालन गरेको र कुनै आर्थिक चलखेल नगरेको दावी जलानले गरिरहँदा एउटै उच्च स्तरीय अनुगमन समितिले एउटा मन्त्री हुँदा बनाएको मापदण्ड मन्त्री परिवर्तन हुनासाथ आफैले बनाएको मापदण्ड त्रुटि छ भन्नु, त्यो पनि 1 वर्ष नबित्दै यसलाई कलेज सञ्चालकहरूको दबाब किन भन्न नमिल्ने भनेर सोध्यौँ। उनको जवाब आयो यस्तो। मैले यसमा केही जवाब दिने अवस्था छैन किन उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीलाई थाहा भएको छैन। हामी दबाब दिन गएका छैनौँ। उहाँहरूले परिवर्तन गर्ने उहाँहरूको अधिकारको कुरा छ। किन अहिलेसम्म हामीलाई त्यो परिवर्तन भएको जानकारी पनि केही आएको छैन, किनभने हाम्रो अनुगमन सुरु भएको छैन। हामीले त जानकारी अनुगमन सुरु हुने बेलामा हुन्छ, अनुगमन अहिलेसम्म सुरु भएको छैन। अनुगमन सुरु भइसकेपछि हामीलाई बल्ल थाहा हुन्छ कि केही चेन्ज भएको छ भनेर होइन। त्यो भइसकेपछि मात्रै हामीले केही सोधेर बुझेर भन्न सक्छौँ। अहिले हाम्रो जानकारीमा केही पनि छैन। होइन, जग्गामा किन जोखिममा हुनु? सरकारले बजाप्तै हामीलाई चलाउने सञ्चालन अनुमति दिएको छ र हामीले चलाइरहेका छौँ र हामीले अहिलेसम्म गभर्मेन्टले दिएको सारा नीति नियम निर्देशनहरू हामीले पालना गरेका छौँ होइन। त्यस कारण हाम्रो लगानी जोखिममा भन्ने पनि छैन। हामीले अब त्यो नीति निर्देशन पालन गरेकै छौँ, भविष्यमा आउने नीति निर्देशन पनि हामीले पालन गर्ने नै। निजी कलेजका सञ्चालकले यसो भनेर आफू प्रक्रियाबाट पन्छिन खोजे पनि मन्त्री र कर्मचारी रिजाउन बारम्बार मन्त्रालय धाएको देखिन्छ। त्यति मात्रै होइन, सम्बन्धन र कार्यक्रम थपका लागि उनीहरूले मोटो रकम समेत बुझाएको प्रष्ट देखिन्छ। हामी ठिकै छौँ, बरु विभागीय मन्त्रालय र मन्त्रीले जिम्मेवारी पुरा गरेनन् भन्ने जवाब दिएर कानुन र नीति नियम मान्नुपर्ने दायित्वबाट निजी कलेज सञ्चालक पन्छिन मिल्दैन। हामी विदेशी सम्बन्धन प्राप्त 83 कलेजको नवीकरण र कार्यक्रम थपमा हुँदै आएको चलखेलको प्रश्न बोकेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसम्म पुगेका छौँ। मन्त्रालयका प्रवक्ता दीपक शर्माको यो जवाब अबका क्रममा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका पदाधिकारी, उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समितिका पदाधिकारी र विदेशी शिक्षण संस्थाका सञ्चालकहरूको मिलेमतमा मापदण्ड सम्बन्धी 2 वटा
अनुसूचीलाई परिवर्तन गरिएपछि हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई कलेजहरूलाई थप व्यवस्थित बनाउनु पर्ने समयमा अनुसूची 5 र 7 खुकुलो गर्नुको कारण सोध्यौँ। उनको जवाब आयो यस्तो। पहिला हाम्रो अनुगमन हुने निरीक्षण हुने नियमित प्रक्रिया हो होइन, त्यसपछि त्यो अनुसूची केलाई बनाइन्छ भन्दा निरीक्षण गर्नको लागि, अनुगमन गर्नको लागि, त्यसलाई वस्तुपरक तरिकाले तिनीहरूको चाहिँ मूल्याङ्कन गर्नको लागि बनाइन्छ। अब त्यो अनुसूचीमा समय सन्दर्भ त्यो चाहिँ परिवर्तन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्न भन्ने विषय होइन। अब त्यो परिवर्तन गर्दाखेरिमा अनुगमनमा जाने त्यसको विज्ञहरू, तिनीहरूले दिएको पृष्ठपोषणहरू, सुझावहरूको आधारमा चाहिँ अनुगमन समिति हुन्छ। अनुगमन समितिले त्यसको रिपोर्टहरूको आधारमा अनुगमन समितिमा छलफल गर्छ। अनुगमन समितिले छलफल गरिसकेपछि यति कुराहरू चाहिँ सान्दर्भिक भएनन्, यति कुराहरू सान्दर्भिक हुन्छ, यति कुराले कभर हुन्छ, यति कुरा पुगेन भन्ने हिसाबले कुनै कुराहरू थप्न घटाउन त्यो हिसाबले चाहिँ संशोधन गर्न सकिन्छ। विदेशी शिक्षण संस्थाबाट सञ्चालित निजी कलेजका विषयमा बोल्नै नचाहने प्रवक्ता शर्माले आफू नै अलबलमा परेको बताउँछन्। उनलाई हामीले अर्को प्रश्न सोध्यौँ, कलेजहरूको अनुगमन कहिले भयो र अनुसूची 5 र 7 कहिले संशोधन भयो? त्यो चाहिँ तपाईँले सम्बन्धित महाशाखामा बुझ्नुहोस्, त्यसको डेटको विषय चाहिँ होइन, किनभने डेटको विषयमा कुन मितिमा के रिपोर्ट दियो, कुन फिल्डमा भिजिट गर्दा के आयो, त्यसपछि कुन कुन अनुसूचीमा के भयो, किनभने अब टेक्निकल कुरा पनि सबै मैले भन्न सक्दिनँ होइन। मैले प्रिन्सिपलको कुराहरू के गरेको भने, तपाईँको चाहिँ नि त्यो अनुसूचीहरू संशोधन गर्न मन्त्रालयले सक्छ। त्यो अनुसूची संशोधन गर्नको लागि चाहिँ प्रिसिप फिडब्याक हो, त्यो चाहिँ उच्चस्तरीय अनुगमन समितिको रिकमेन्डेसनमा मन्त्रालयले गर्ने हो होइन। त्यसैले त्यो अनुगमन समितिले अनुगमनका प्रतिवेदनहरूको आधारमा यो कुरा व्यवहारिक भएन, यो कुरा व्यवहारिक भयो, यो कुरा थप्नु पऱ्यो, घटाउनु पऱ्यो भनेपछि चाहिँ त्यो चाहिँ संशोधन गर्न सकिन्छ। उच्च स्तरीय अनुगमन समितिले अनुगमन गरेर मूल्याङ्कनका आधारमा अनुसूची परिवर्तन गरेको दावी प्रवक्ता शर्माले गर्दै गर्दा अनुगमन समितिका पदाधिकारीले भने अनुगमनमा आफूहरू सहभागी नभएको बताइरहेका छन् नि भन्ने हाम्रो प्रश्नमा शर्माको जवाब यस्तो आयो। तपाईँले चाहिँ के भन्छ भने, तपाईँको जस्तो त्यो अनुगमन समिति म पनि छैन राइट, त्यसैले मैले अहिले तपाईँलाई के भन्छ भने कुन मिटिङमा को उपस्थित हुनुभयो को उपस्थित हुनु भएन भन्ने कुराहरू तपाईँले त्यो चाहिँ सम्बन्धित जो त्यसको सचिवालय हुन्छ अनुगमन समितिको महाशाखा त्यहाँ गएर डिटेलमा हेर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ को उपस्थित हुनुहुन्थ्यो को हुनुहुन्नथ्यो, अथवा त्यहाँ कसैले चाहिँ यो मिल्दैन भनेर राय चाहिँ नि फरक राख्नुभएको छ कि होइन, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो बुझ्न सक्नुहुन्छ। त्यो त तपाईँले अनुसूची त सार्वजनिक हुने विषय हो नि, सार्वजनिक हुने विषय हो, त्यसमा तपाईँले बुझ्न सक्नुहुन्छ। तर त्यो चाहिँ प्राविधिक विषय भएको हुनाले त्यो विषय जहाँबाट जुन युनिटबाट फङ्सन हुन्छ त्यही युनिटमा चाहिँ सोध्नु छ भने। हरेक प्रश्नको जवाबमा प्रवक्ता शर्माले के आफूलाई जानकारी नभएको र जानकारी भएको विषयमा समेत निजी कलेजको पक्ष पोषणमा जवाब दिइरहेका थिए। हामीले 2076 मङ्सिर 24 अर्थात् अन्तिम वर्षमा तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको समयमा अनुसूची परिवर्तन गरेर कलेजको मापदण्डलाई थप कडा गरियो, तर नवीकरणको समयमा रातारात आएर मापदण्ड किन खुकुल्लो पार्नु पर्यो भनेर प्रश्न सोध्यौँ। अनुसूची आफैले खुकुलो गर्ने कडा गर्ने भन्दैन होइन, त्यो चाहिँ तपाईँले हेरेर विश्लेषण गर्ने विषय हो। त्यो विश्लेषण गर्दा हामीले के हेर्नु पऱ्यो भने, त्यो सम्बन्धन विदेशी पाठ्य चलाउने संस्थाहरूको रुल रेगुलेसन के छ, उनीहरूको अभ्यास के छ, उनीहरूको पाठ्यक्रमले के भन्छ, उनीहरूको रिक्वायरमेन्ट के हो त्यो कोर्सको लागि, त्योसँग म्याच छ कि छैन, त्योसँग म्याच छ कि छैन, त्यो चाहिँ नि फेरि त्यसको पनि के हुन्छ युनिभर्सिटीबिचको फरक हुन्छ। त्यसैले कहिलेकाहीँ हामीले के मान्यता राख्नु हुँदैन भने, हाम्रो आफ्नो नीति परिवर्तन हुँदै जाँदा, जस्तो भनौँ न शिक्षा नीति त 76 आयो नि त, शिक्षा नीति आइसकेपछि परिवर्तन गर्नुपर्ने विषय हुन्छ भनेपछि मैले भन्न खोजेको के भन्नु होला भने, त्यसलाई एउटा टाइम लाइन भन्ने हुँदैन। तपाईँले भने त कुनै चाहिँ 10 वर्षसम्म पनि त्यो एउटैमा जान सक्ला, कुनै चाहिँ तत्काल परिवर्तन गर्न सक्ला, अथवा यो गर्दा गर्दै पनि भोलि चाहिँ हामीलाई यो चिज चाहिँ व्यवहारिक भएन भन्ने लाग्यो भने त्यो समितिले फेरि अर्को 2-3 महिना नै गर्न सक्छ नि त। त्यसैले प्रिन्सिपलले चाहिँ त्यो हामीले हेर्नु पऱ्यो के भने, त्यसको कलेजको जुन विषय पढाउँछ त्यो पाठ्यक्रम, त्यो युनिभर्सिटीले चाहिँ नि दिने त्यसको रिक्वायरमेन्ट, त्यसको क्लास साइज, त्यसले त्यो कोर्सले माग्ने भौतिक पूर्वाधार, त्यो कुराहरूसँग हाम्रो म्याच छ कि छैन भनेर हेर्नु पऱ्यो होइन। त्यसको क्वालिटीमा कम्प्रोमाइज गर्ने हिसाबले, गुणस्तर खसिने हिसाबले भने हामीले खुकुलो गरिराख्नु आवश्यक छैन भएन, तर त्यो चाहिँ नि त्यो कुराको रिक्वायरमेन्ट कोर्सले माग्दै माग्दैन भने त्यो नचाहिने कुरो राखेर टाइट गर्नुपर्छ भन्ने पनि होइन। त्यसरी यो चाहिँ के भने, हामीले टाइट र खुकुलो चाहिँ
दुई खालको मत आयो त्यही भएर कन्फ्युज भयो नि एउटाले टाइट गर्नुपर्छ भनेर गयो मन्त्री परिवर्तन हुनुभयो विकीहरू हुनुहुन्छ यही हुनुहुन्छ उहाँहरू हुनुहुन्छ फेरि ठिक भएन अनि पछि ठिक भएन भनेर उहाँकै मत अर्को आयो अब त्यो चाहिँ मन्त्रीको प्रभाव राजनीतिक प्रभाव हुन्थ्यो कि विज्ञानी होइन अब हामीले मन्त्रालयले विज्ञको विज्ञतामाथि शङ्का गर्दैनौँ हामी विज्ञ भनेर राख्नु होइन अब यस्तो तपाईँले यो प्राविधिक कुरो चाहिँ तपाईँले विज्ञलाई नै सोध्नु हो मन्त्रालयका प्रवक्ता शर्मा आफै जवाब दिन डराइरहेका छन् वा उनीलाई मन्त्रीको सचिवालय वा कलेज सञ्चालकको दबाब छ होइन भने मन्त्रालयका प्रवक्तालाई हाम्रो क्यामेरामा प्रष्ट कुरा राख्न किन आनाकानी मन्त्रालयको जवाब नै हामीलाई चित्त बुद्ध आएन प्रवक्ताका कुरा सुन्दा नै थाहा हुन्छ कि मन्त्रालय र कलेज सञ्चालकको उद्वास पक्कै पनि छ मन्त्रालयका प्रवक्ता नै यति धेरै विवाद र चर्चा भएको विषयमा अनभिज्ञ यसले पनि थाहा नपाए जस्तो गरेर भित्रभित्रै काम तमाम गर्ने खेलमा मन्त्री र कर्मचारी लागि परेका त छैनन् भन्ने अर्को प्रश्न उब्जाएको छ अब एकैछिन विश्रामपछि शिक्षाविद सङ्घको संवाद र 83 कलेजको नवीकरण र कार्यक्रम थपमा देखिएको नियत केलाइएको रिपोर्टसहित उपस्थित हुनेछौँ हामी सँगै रहनुहोला विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास आज हामी विदेशी सम्बन्धन प्राप्त 83 कलेजको नवीकरण र कार्यक्रम थपमा देखिएको बदनियतपूर्ण चलखेलको मन्त्री सचिवालय कर्मचारी र उच्च स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिका पदाधिकारीमाथि उब्जाइएको प्रश्नको जवाब खोज्दैछौँ अबका क्रममा यसै विषयमा केन्द्रित रहेर शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग गरिएको संवाद हेरौँ सर यो विदेशी शिक्षण संस्थाको सम्बन्धन अनुमति यिनीहरूले चलाउने कार्यक्रमका विषयमा सरको बुझाइ सरको व्याख्या के हो सर सुरुमा तिनवटा आँखाबाट हेर्नुपर्छ यसलाई पहिलो आँखा के हो भने डब्लुटिओलाई हामीले भित्र्यायौँ त्यो कस्तो क्षेत्रमा भित्र्याउने भए जति जम्मै क्षेत्रमा हो कि हामीसँग नभएको क्षेत्रमा हो भनेर भन्ने बारेमा टुङ्गो हामीसँग गरेनौँ जस्तो उदाहरणको लागि शिक्षामा पनि हामीलाई चाहिएको कस्तो खालको जनशक्ति हो त्यो जनशक्तिको निम्ति हामीले विश्वविद्यालयसँग सहकार्य गर्नुपर्ने परिस्थिति हुनसक्छ विदेशका तिनलाई चाहिँ कसलाई ल्याउने भन्ने किसिमको एउटा त्यो आँखाबाट हेर्नु पर्थ्यो त्यो टुङ्गो अहिलेसम्म पनि भएन बेटुङ्गोको अवस्थामा डब्लुटिओ आइरहेछ दोस्रो कहाँबाट हेर्नुपर्छ भनेर भनेदेखि विश्वविद्यालय अनुदान आयोगको दस्तावेज र शिक्षा मन्त्रालयकोले बनाएको नीतिको कुरोकानीलाई आधार टेक्नुपर्छ विश्वविद्यालय अनुदान आयोगमा हामी सदस्य म सदस्य पनि हुँदाखेरि पनि र पछि पनि हामीले बारम्बार के कुराकानी गरिरह्यौँ भने एउटा निश्चित अङ्क भएको मान्छेलाई मात्रै ल्याउँ भित्र है संस्थालाई मात्रै जस्तो 500 भनौँ न विश्व स्तरमा रेटिङ गर्ने चलन चल्दैछ नि त्यो रेटिङमा 500 परेको ल्याउने हो कि 1000 परेको ल्याउने हो कि 10,000 परेको ल्याउने हो कि 100 परेको ल्याउने हो कि कतिमा परेको ल्याउने हो त्यो बारेमा हामी टुङ्गो गरौँ पहिले हामीले 100 भनेर लेखेका थियौँ पछि जाने होइन यसो त गर्न सकिँदैन भनेर 500 भन्ने सोच्यौँ फेरि पनि हुन सक्दैन भनेर भन्छ 1000 भनेर भन्ने चाहिँ त्यहाँ परेछ भन्छ 1000 यी कलेजहरू हुन् कि होइनन् त भनेर भन्ने चाहिँ खोज्नुपर्ने दोस्रो कुराकानी हो तेस्रो जाने तपाईँले भन्नुभएको तेस्रो आँखाबाट हेर्ने भनेर भनेको यो कलेजले गरेको ठिक बेठिकको कुराकानी हेर कलेजलाई सम्बन्धन दिँदा जाँदाखेरि चाहिँ त्यो अनुगमन गर्ने मान्छेहरू जुन हुन्छ त्यो अनुगमनको जिम्मा कसको हो त्यो चाहिँ नि विश्वविद्यालय अनुदान आयोगको हो कि शिक्षा मन्त्रालयको हो कि जो विश्वविद्यालय हो त्यो विश्वविद्यालयको हो अथवा माउ विश्वविद्यालय भने त्रिभुवन विश्वविद्यालयले कसले गर्ने हो त्यो अनुगमन त्यसको टुङ्गो हामीसँग छैन किनभने सम्बन्धन लियो विश्वविद्यालयसँग होइन लियो कलेजले जिम्मा कसको हो अब त्यो चाहिँ नि टुङ्गो छैन यो टुङ्गो नभएको बेलामा शिक्षा मन्त्रालय पस्यो अब शिक्षा मन्त्रालयले के गर्यो भनेदेखि कहिले के गर्ने गर्यो नवीकरणको निम्ति चाहिँ उसले के गर्नु पर्थ्यो आम्दानी गरेपछि शुल्क के गर्नु पर्थ्यो सेवा शुल्क बुझाउने हो कि आम्दानी गरेको शुल्क बुझाउने हो त्यो बारेमा चाहिँ सरकार टुङ्गोमा पुग्दैन अनि त्यहीँनेरि व्यापारीहरूले खेलाडी गरे कि
किनभने व्यापारीहरूले चाहिँ के जाने आउँछन् भने कसरी पैसा कमाउने भन्ने जाने आउँछन्, अब कोषणबाट पैसा आउँछ त्यो पनि जाने आउँछन्, कसरी कमाउने भन्ने पनि जाने आउँछन्। अब उनले के गरे भने 15% आम्दानीको कुरोकानीमा लाग्ने जुन कर हो त्यो कर नतिरेर 2% तिरौँ भनेर भने सकेसम्म चाहिँ नि ल यिनीहरूलाई चाहिँ सम्बन्धन दिँदाखेरि चाहिँ नि यिनीहरू ठिकै छन् भनेर चाहिँ भनेर लेखिदिउँ न त भनेर भने आफ्ना मान्छे परे त्यसले आफ्ना मान्छेलाई चाहिँ सम्बन्धन दिने किसिमको हिसाबले उनले सही गरिदिए। त्यसैले एउटा निर्णायक टुङ्गोमा हामी तिनवटा कुरामा टुङ्गोमा पुग्नुपर्छ। नम्बर एक, डब्लुटिओको संस्थाहरू कल्लिने कि नलिने, जस्तो भारतकै उदाहरण ल्याउँ चिनकै उदाहरण ल्याउँ, उनीहरू दुइटैले के गरेका छन् भने यो यो विषयमा मात्रै हामीले डब्लुटिओसँग साझेदारी गर्छौँ, नत्र भएदेखि डब्लुटिओका भन्ने बित्तिकै विदेशका सम्बन्ध गोडबाजी भयो सर। यो कार्यक्रम विदेशी कार्यक्रम ल्याउने, विद्यार्थीलाई आकर्षण देखाउने, अभिभावकलाई आकर्षण देखाउने, पैसा फलाउने गोडबाजी हो। एकदमै ठिक भन्नुभयो। एउटा त्यहाँनेरि हामीले चाहिँ निर्णय गर्नुपर्छ, शिक्षा मन्त्रालयले निर्णय गर्नुपर्छ। स्वीकृति दिने त फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय के बुझौँ, यहाँ सेटिङ छ, यहाँ मिलो मतो छ, यहाँ विभिन्न सञ्चार माध्यममा विभिन्न ठाउँमा केही व्यक्तिहरू कर्मचारीहरूमाथि चाहिँ यति बेला आरोप लागेको छ होला, यसको पुष्टि भोलि छानबिन गर्ने निकायले गर्ला। तपाईँ त लामो समय शिक्षा मन्त्रालयका विभिन्न निकायमा बसेर काम गर्नुभएको, विश्वविद्यालयका विभिन्न निकायमा बसेर काम गर्नुभएको, योभन्दा अगाडिका मन्त्रीका पालामा पनि यो चर्चामा आयो, 8-9 वटाका कुरा आए, फेरि बाँकी 25-26 वटाका कुरा अहिले चाहिँ यो कार्यकालमा नयाँ मन्त्री आएपछि हुने कुराहरू आए। यो विगतदेखि नै भइरहेको परिपाटी खेल यसमा ठुलो गिरुवा छ भन्दा फरक नपर्ला सर? के छ तपाईँहरूको बुझाइमा, स्पष्ट पार्नुहोस् आज। पैसा कमाउनलाई लाग्न चाहने मान्छेहरूको जमात चाहिँ नि बलियो भएर लागेको छ। म दुईवटा उदाहरण दिन्छु। उदाहरण नम्बर एक, यही डब्लुटिओको क्याम्पसहरू जुन बनिरहेछन्, कलेजहरू जुन बनिरहेछन्, त्यो कलेजहरूलाई कसले चलाउने भनेर चाहिँ विश्वविद्यालय अनुदान आयोगले चलाउने कि शिक्षा मन्त्रालयले चलाउने? दोस्रो उदाहरण म कहाँबाट दिन्छु भनेर भनेदेखि, विश्वविद्यालयको स्वीकृति देशैभित्र गर्नलाई विश्वविद्यालयको स्वीकृतिको निम्ति दरखास्त हाल्ने शिक्षा मन्त्रालयमा हो कि विश्वविद्यालय अनुदान आयोगमा हो? अब यो दुईवटा कुराको गहिले पनि टुङ्गो भएन, किनभने गिरिराजमणि हुँदाखेरि पनि टुङ्गो भएन, अहिलेको मन्त्री पनि टुङ्गो गरेका छैनन्, त्योभन्दा अगाडिको पनि गोपालमान श्रेष्ठको पालामा पनि टुङ्गो गरेका छैनन्। हामी मुद्दा उठाइरहेछौँ एक ठाउँबाट गरौँ, जहाँबाट विश्वविद्यालय अनुदान आयोग जुन अब विश्वविद्यालयले अहिले सुन्नु सरले भन्नुभयो, विभिन्न विश्वविद्यालयहरूले दिने फरक कुरा भयो, या महाविद्यालयले हेर्ने कि या जो विश्वविद्यालयले दिएको छ त्यसले हेर्ने कि या शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हेर्ने कुरा भयो। अब स्वाभाविक रूपमा अहिले सरस्वती हेर्दाखेरि विश्वविद्यालय अनुदान आयोगले पनि हामीले हेर्न पाउनुपर्छ, हामीले अनुगमन पाउनुपर्छ, हाम्रो क्षेत्राधिकारभित्रको कुरा हो भन्ने कुरा छ। सरस्वती शैक्षिक क्षेत्रका व्यक्तित्वहरूले हेर्ने भने पनि बारम्बार भन्नुभएको छ यो विश्वविद्यालय अनुदान आयोगको कुरा हो, यति कुरामा मन्त्रालयले हेर्ने कुरो होइन यो भन्ने खालका टिका टिप्पणी पनि छन्। अनि मन्त्रालयले चाहिँ आफैले चाहिँ त्यो कुण्ठित गर्न खोजेको देखिन्छ, चलखेल हो यो? ठिक भन्नुभयो, किनभने त्यहाँभित्र चलखेल नहुने हो भने दुई ठाउँमा किन राख्नु पऱ्यो अधिकार, एकै ठाउँमा गर्न सकिन्छ नि त, होइन र? शिक्षा मन्त्रालय हो भने अनुदान आयोगलाई के भनिदिनु पऱ्यो भने तिम्रो काम होइन यो, यो काम चाहिँ नि विश्वविद्यालय टुङ्गो गरिदिने पनि हामीले हो, विदेशी सम्बन्धन दिने पनि हामीले हो, यो दुईवटा काम हामीले गर्छौँ भनेर भन्नु पऱ्यो। त्यो विश्वविद्यालय अनुदान आयोगको ऐनमा चाहिँ त्यसलाई बदलिदिनु पऱ्यो, होइन भने विश्वविद्यालय अनुदान आयोगले त ऐन खोज्छ, उसको ऐनमा त छ छ भनिसकेपछि उसलाई दुई ठाउँमा किन राखिया हो? त्यहाँनिर चाहिँ चलखेलको शङ्का असाध्य धेरै छ, सही कुरा गर्ने। अब जस्तै अहिले जुन यो निर्देशिका नै भनौँ न, एउटा मन्त्री आउने यो कमी कमजोरी भयो भन्दै राय सल्लाह सुझाव लिने, अलिकति कस्न खोज्ने, अलिकति व्यवस्थापन गर्न खोज्ने, अर्को मन्त्री आउने त्यसलाई खुकुलो पार्न खोज्ने, फेरि अर्को मन्त्री आउने, यहाँ त के भयो, यो 5 वर्षको कुरा रह्यो हेर्नुहोस्, अब ठ्याक्क साइज जुडे जस्तो पनि भयो। अब अहिले आउने हामीले आरोप लगाएका छैनौँ, तर गतिविधि हेर्दाखेरि त्यो देख्यौँ, यहाँ अहिले कागजपत्रहरू हेर्दाखेरि अब वर्तमान जो शिक्षा विकास र प्रविधि मन्त्री हुनुहुन्छ उहाँकै पालामा अब 77 अन्तिम म्याद हो, यो म्यादमा यो काम भइरहेको छ, र निर्देशिका चाहिँ यो जुन अनुसूची या जुन यसलाई नियमभित्र बाँध्ने कानुनहरू छन् यसलाई संशोधन गर्ने खेल भइरहेको छ, पुरानैमा फर्किने जुन फितलो थियो त्यो फितलोलाई संशोधन 76/8/24 लिइएको थियो, जुन अलिकति कसिएर अलिकति बाँध्ने अलिकति सिस्टमभित्र राख्ने भनिएको थियो, तर त्यसलाई फेरि घुमौरो पासामा चाहिँ केही संशोधन गर्न लागेको हो भन्ने अर्थमा पुरानैमा फर्काउन लागेको छ, जुन निकै कमजोर छ त्यो फितलो छ, त्यो गर्ने पनि सबैले पाउँछन्। यो खेललाई के बुझाउँछ सर, यो हतार हतार हुने यो खेल? मैले कसरी बुझ्छु भनेदेखि, एक त मन्त्री भन्ने बित्तिकै त्यो जान्नुपर्छ भन्ने छैन, ऊ पदीय विज्ञ हो, विज्ञताको विज्ञता होइन, त्यसैले मन्त्रीलाई थाहा भएन कुनै नौलो नै होइन। मन्त्रीलाई थाहा दिने काम कर्मचारीको हो, कर्मचारीले त्यहाँ थाहा दिए हुनुपर्छ, तर कर्मचारीको पनि के हुनसक्छ भनेर भने उसले चाहिँ कसलाई दिँदाखेरि मन्त्री खुसी हुन्छन् भनेर भन्ने सोच छ,
किनभने कर्मचारी तन्त्रको विशेषता के हुँदो रहेछ नि, मालिकलाई रिजाउने हुँदो रहेछ। मालिक त मन्त्री भए, मन्त्रीलाई रिजाउनलाई मन्त्रीको आशय बुझेर उनले कुन दस्तावेज बुझाउँदाखेरि हुने हो त्यो किसिमको कुराकानी गरिया हुन सक्छ। अब त्यहीँनेरि हामी जस्ता मान्छेहरू जो कथित विज्ञ भनेर भन्छौँ, त्यो विज्ञको कुराकानी के गर्नुपर्ने हो भन्दै, ल त्यसो भए तिन थरी बसौँ त, मन्त्री पनि बसौँ, शिक्षा मन्त्रालयको कर्मचारी पनि बसौँ, र त्यसपछि गएर चाहिँ विज्ञहरू पनि बसौँ, तिनै थरी बसेर लै समस्या यहाँनिर छ मन्त्रीज्यू, यो चाहिँ नि दोहोरो चाल भयो, डब्लुटिओ भित्राउने कि नभित्राउने, विश्वविद्यालय अनुदान आयोगलाई जिम्मा दिने कि नदिने, शिक्षा मन्त्रालयले मात्र हेर्ने कि दोहोरो राखिराख्ने, र पहिलेको नियमलाई टेक्ने कि अहिलेको नियमलाई टेक्ने, पहिलेको मन्त्रीले गरेको तरिकालाई बुझ्ने कि नयाँ कुराकानी बनाउने, हामी त त्यसरी भन्छौँ। त्यो खिरि ल्याउँदाखेरि बाटो निक्लन हो, यहाँ नियतमै शङ्का देखिएको छ। मन्त्री फेरिएसँगै फेरिने चलखेल र स्वार्थ अनुकूल आर्थिक प्रलोभनमा मन्त्री र कर्मचारी चलाउने शैक्षिक माफियालाई नसच्याउँदासम्म लेनदेनको खेलले निरन्तरता पाउनेछ। सदाचार र सुशासनका चर्का गफ गर्ने प्रधानमन्त्रीज्यू, यतातिर पनि ध्यान दिने कि। अब कार्यक्रमको अन्तिम विषय, विदेशी सम्बन्धन प्राप्त 83 कलेजले नाफा गरेर वार्षिक 9 करोड रुपियाँभन्दा बढी रकम विदेशी विश्वविद्यालयलाई पठाउँदा कानुन त पाउनुपर्ने 15% कर कटी गरेर लिन नसक्ने सरकारले वर्षेनी अनुगमन समेत गर्न सकिरहेको छैन। उल्टै विद्यार्थी सङ्ख्या कम देखाएर नवीकरणका बेला प्रति विद्यार्थी 1500 शुल्क तिर्न समेत अटेरी गर्ने कलेजहरूलाई नवीकरण गर्न हतारो। कडा व्यवस्था लत्याउँदै फितलो अनुसूचीमा टेकेर नवीकरण गर्न मन्त्री सचिवालय र मन्त्रालयका कर्मचारीले गरेको ताकेताले उब्जाएको बदनियत बारेको यो रिपोर्ट अब हेरौँ। हामीले विदेशी विश्वविद्यालयबाट सम्बोधन प्राप्त गरेर 47 सबै कलेजलाई नराम्रो भन्न खोजेका छैनौँ, तर यहाँ अधिकांशको नियत खराब देखिएको छ। लामो समयसम्म विदेशी सम्बोधन प्राप्त कलेजले गरेको मनोमानीमा गुपचुप बसेका यी कलेजहरूको संस्था इन्टरनेसनल एजुकेसन प्रोभाइडर्स एसोसिएसन अफ नेपाल कर छुटको लबिङ सहित फितलो कानुनी व्यवस्थाका आधारमा नवीकरण र कार्यक्रम थप गराउने अभियानमा छ। यो चलखेलमा पूर्व नेतृत्वले लबिङ गरिरहेको छ। हरेक वर्ष अनुगमन गर्नुपर्ने कानुनी व्यवस्था भए पनि पछिल्लो 4 वर्षमा सरकारी निकायले आफूहरूका कलेजमा अनुगमन नै नगरेको भन्दै इन्टरनेसनल एजुकेसन प्रोभाइडर्स एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष पङ्क जलालले दिएको यो जवाब एकपटक सुनौ। के भएको छ भन्दाखेरि यो रेगुलर गरिदिएको यो प्रब्लमै हुँदैन। तपाईँको तपाईँलाई विगतको थाहै छ, 4 वर्षदेखि हामीहरू अनुगमन भएको छ। हामी हरेक वर्ष त्यहाँ फर्म जम्मा गर्छौँ, विगत 4 वर्षदेखि अनुगमन भएको छैन, ठिक छ। अर्को समस्या ठुलो के रहेछ भन्दाखेरि मन्त्री पछि तपाईँको नियम चेन्ज हुँदैन, सबभन्दा ठुलो समस्या। हामी त्यहाँ पटक पटक भनिरहेको छ त्यो भन्दाखेरि हामीले निर्देशिकाभन्दा पनि ऐन बनाइदिनुहोस्, ऐन भयो भने त्यो संसदबाट पास हुन्छ, कसरी गर्छ। अर्को के भन्दाखेरि जुन जुन त्यो बनाएको थियो मापदण्ड, त्यो हजुरले हेर्नु भएको छ यही हो, त्यो मापदण्ड अनुसार तपाईँले साँच्चीकै जानुहोस् न, नेपाली एउटा पनि कलेज सञ्चालन गर्ने अवस्थामा एउटा पुग्छ, जेम्स पुग्छ तपाईँको, होइन आधी पुग्ला आधी नपुग्ला त्यो फरक पार्छ। आधी होइन, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा तपाईँले खाल एउटा कुरा सुन, यहाँ दुईवटा कुरा छ। एउटा के छ भन्दाखेरि खालि हामीले विदेशीलाई मात्रै ताकेर हिँड्ने हो भने हामीले एउटा अभियान चलाउँ, विदेशी कलेज चाहिँदैन, यो बेकार हो, यहाँ नेपालमा बर्बाद गरेको सबै शिक्षा पनि बर्बाद गऱ्यो, बच्चा पनि बर्बाद भयो, कसैले जागिर पाएन, खतम छैन, काम छैन भन्नु लाग्यो, एउटा अप्सन थियो है। अर्को भनेको होइन भने हामीले व्यवहारिक के भइरहेछ, तपाईँले त्यस्तो एजुकेसनको खोजीनीति गरेको हुन्छ भने मसँग हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। बाटोको छेउमा मलमा इन्जिनियरिङ गरेर चलिरहेको छ, सिभिल इन्जिनियरिङ मल हो, ठिक। बाटोमा तल भट्टी पसल छ, माथि तपाईँको कलेज चलिरहेको छ दुईवटा कोठामा हो, त्यसलाई कसले छान्नु। विदेश पढ्न जाने विद्यार्थीसँग 2% सेवा शुल्क मात्र लिनुपर्ने तर्क गर्ने यो सङ्गठन, सरकारी मापदण्ड पुरा नगर्ने कलेज, कानुनी प्रक्रिया पुरा नगर्ने कलेजलाई सरकारी तौरबाट संरक्षण दिने पुल बनिरहेको छ। कलेज सञ्चालकहरूले नै अनुगमन भएको छैन भन्दै गर्दा शिक्षा मन्त्रालयका प्रवक्ता नै अनभिज्ञ छन्। आफूलाई केही पनि जानकारी नभएको जिकिरसहित उनले दिएका गैर जिम्मेवार जवाब हामीले स्टिङ क्यामेरामा कैद गरेका छौँ, यो पनि हेरौँ र सुनौँ।
यहाँ प्राइमको साथीहरू चाहिँ है यो नारायण सरकार जानुभएको छ होइन त्यो प्राइम टेलिभिजनको त्यहाँ हाम्रो दिपकजी नै हुनुहुन्छ नाम होइन त्यो दिपकजी तपाईँ कहाँ हुन्छ यसो बताइदिनु नि त के कुरो रहेछ भनेर नि त्यो मेम्बरसिपको अनुसूची हुन्न पाँच र सात हो कि त म तपाईँले पाँच र सातको चाहिँ उहाँहरूलाई चाहिँ त्यो सबै चाहिँ के भयो भन्ने चाहिँ त्यसको चाहिँ उहाँहरू एउटा रिपोर्टिङ बनाउँदै हुनुहुन्छ अरे कि त्यो चाहिँ जे भएको छ त्यसैले चाहिँ तपाईँले यो निर्देशिकामा यो यो भएको भनिदिनु नि त्यो है त्यो समस्या त छैन नि होइन होइन यसो को तपाईँको कोड नगर्ने अब कोड चाहिँ तपाईँलाई गर्नु परेन उहाँलाई नै गर्नु होला के गर्छ होइन तपाईँले निर्देशिकाको फारम चाहिँ यो यो त्यो चाहिँ टेक्निकल कुरो मात्रै भनेर के हुन्छ र टेक्निकल कुरो चाहिँ भनिदिनु न तपाईँले उहाँले के रहेछ भने चाहिँ अलिकति होइन अब त्यो दुइटा फारमै कम्पेयर गर्ने दुइटा पहिलाको र पछिको फारम दिए पनि हुन्छ नि त त्यो होइन ल ठिकै त्यो त्यहाँ उयो गरिदिनु नि त अहिले गर्न ल यहाँ त्यहाँ इन्द्रायण सरले तपाईँ यहाँ पठाएको अरे तपाईँलाई नभेटेर यता म कहाँ आउनुभएको थियो कि अब मैले अब मन्त्रालयले भन्ने कुरो म अलिकति भन्नुहोला होइन अनि तपाईँले टेक्निकल फारमको कुरो चाहिँ गरिदिनु त अरू केही मान्छ बस्नु त प्रधानमन्त्री उनलाई चाहिँ के भने त्यो मिडियाले अलिकति बढी गरे होला टेन्सन सबै विषय उच्च शिक्षा शाखा मार्फत जानकारी हुने जवाब आएपछि हामी लामो समयदेखि महाशाखामै रहँदै आएका उपसचिव अशी कुमार खड्काको कार्यकक्षमा पुग्यौँ। विगत लामो समयदेखि अनुगमन नभएको कडाई गरेर चलखेल गर्न खोजेकाले पुरानै निर्णयमा फर्किएको भन्दै उनले दिएको अनौपचारिक जवाबलाई समेत हामीले स्टिङ क्यामेरामा कैद गरेका छौँ। यो सुनौ पाँच पाँच वर्ष मात्रै लाइसेन्स रिन्यू हुन्छ बिचमा उनीहरूले रेगुलर अनुगमन पनि गरेको थिएन कलेजहरूको चार वर्षको होइन अनि योचोटि चाहिँ के हो भने टिम चाहिँ त्यही हो समिति त्यही हो अघि उहाँले भने जस्तै मन्त्री स्तरीय समिति हुन्छ त्यसले गर्ने हो मूल यहाँ भनेको संशोधन होइन हो रिन्यूको लागि अनुगमन हुने प्रोसेसै होइन कि त्यो रेगुलर अनुगमन एउटा कुरा हो चार वर्ष पाँच वर्षसम्म अनि छैठौँ वर्ष लागेपछि उसको लाइसेन्स त खारेज पुग्यो नि हो त्यति बेला चाहिँ रिन्यूकै लागि अनुगमन गर्नुपर्छ कि त्यो अनिवार्य नियममा हो अहिले भइरहेछ कि छैन छैन सोधेको कुरो पहिला संशोधन गराउनु भयो ती बिगे टोलीले सुझाव दिनुभयो कडाउ कडी कडाउ गर्नुपर्छ पूर्वाधार बढाउनु सबै गर्नु पऱ्यो भन्नुभयो अनि त्यही बिगे टोलीले अब नवीकरण गर्ने अन्तिम समयमा होइन खोकुलो गरिदिउँ भन्नुपर्ने अवस्थालाई अहिलेको छैन पुरानै छ योभन्दा अगाडिको छ त्यहाँ वेबसाइटमा छ त्यही नै हो कायम गरेको छ पुरानो कायम संशोधन होइन पुरानै कायम गरेको मात्रै हो नयाँ बनाएको होइन मन्त्रालयले अहिले 72 क्याबिनेटले स्वीकृत गरेको चाहिँ एडप्ट गर्यो विचारकोलाई ड्रप गर्यो बिचमा संशोधन गरेर कडे कडा गरेको चाहिँ अनुगमन नभइकन भएको निष्कर्षको आधारमा ड्रप गरायो कि यस्तो होइन प्राविधिक र फाइल आउने ठुलो क्यामेरामा एउटा र बाहिर अर्कै कुरा बोल्ने शासक प्रशासकको प्रवृत्तिलाई चिर्न हामीले यो गतिविधिलाई स्टिङ गरेका हौ। अनुगमन भएको उच्च स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको सिफारिसमै अनुसूची संशोधन लगायतका सबै काम भएको मन्त्रालयका प्रवक्ताले दावी गरे पनि महाशाखाका उपसचिवले स्वीकार नगरेपछि हामीले समितिमा सदस्य समेत भएका लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक राम आचार्यलाई फोन सम्पर्कमा ल्यायौँ। उनले अनुगमन भएको कडाई गर्दा धेरै कलेज चल्न नसक्ने अवस्था आएकाले पुरानै निर्णयमा फर्किनु परेको भन्दै दिएको यो जवाब सुनौ। अब तपाईँको यो मिटिङ बसेको छ होइन हजुर अब मिटिङ चाहिँ तपाईँको म चाहिँ त तिनचोटि एटेन्ड भइसकेँ होइन हजुर एउटा यो लास्ट मिटिङ चाहिँ यो 10-15 दिन अगाडि हो कि जस्तो लाग्छ है मलाई ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ मलाई भएन होइन अहिले हाम्रो मन्त्रीज्यू नयाँ मन्त्रीज्यू आएपछि अब आएपछि बस्यो बस्यो बस्नुभयो बस्यो बस्यो
अनि यो अनुगमन नै नगरिकन निर्णय चाहिँ बैठक चाहिँ बसेर निर्णय चाहिँ भयो होइन त्यस्तो होइन होइन त्यो अनुगमन चाहिँ हामीले गरेका हौँ अनुगमनमा जाँदाखेरि म आफै दुईवटा दिन जाँदा त म आफै गर्छु होइन हजुर अरू चाहिँ त्यहाँ चाहिँ अलिकति समस्या अन्तको त म भन्न सक्दिनँ मैले अनुगमन गरेका तिनवटा कलेज हुन् होइन हजुर तिनवटा कलेजको जुन चाहिँ क्राइटेरिया त्यहाँ चाहिँ बनाएको थियो नि पहिला बनाउँदाखेरि त्यो क्राइटेरिया यस्तो बनाएको थियो कि तपाईँको कुनै हालतमा पनि त्यो अब त्यो चाहिँ रहन नसक्ने टाइपको थियो त्यो होइन तर चाहिँ पछि त्यहाँ वास्तवमा अनुगमन गर्दाखेरि विद्यार्थी त्यहाँ छन् होइन कलेज राम्रो छ पढाइ राम्रो छ एक्जाम राम्रो छ होइन त्यो हुँदाखेरि मैले अनुगमन गरेको भन्दैछु है मैले होइन त्यो चाहिँ एकदमै राम्रो थियो पछि चाहिँ तिनीहरूले एकदमै गुनासो पनि गरे होइन राम्रो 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 कलेजहरूले होइन त्यसपछि हामीले चाहिँ मैले चाहिँ के भन्यो भने अब या त हामीले विदेशी विश्वविद्यालयलाई यहाँ इन्ट्री दिन्न भन्ने पोलिसी बनाउनु पर्यो होइन या त रुल हाम्रो होइन पहिला कडा खालको यो उसको अनुसूची यो संशोधन गर्ने बेलामा कडा खालको बनाउनु पर्यो भनेर सुझाव दिने बेलामा त तपाईँहरू नै हुनुहुन्थ्यो होला नि होइन बनाउनु भन्ने बेला म ठुलो होइन होइन अचम्म त यो चार वर्षसम्म अनुगमन गर्नुभयो तपाईँहरूले नियमन गर्नुभयो कति ठाउँमा जानुभयो जानु भएन कडा चाहियो यिनीहरूलाई त्यो कानुनी दायरामा बाँध्नु पर्यो भनेर अनुसूची संशोधन गर्न उच्च स्तरीय मूल्याङ्कन तथा अनुगमन समितिको बैठक बसेर निर्देशन गयो अनुसूची संशोधन भयो अब नवीकरण गर्ने अन्तिम अन्तिम समयमा चाहिँ होइन मार्कामा पो परे त तिनीहरूको गुनासो आयो के आयो अनि त्यसपछि चाहिँ होइन पुरानैमा फर्किनु पर्यो भने फेरि तपाईँहरूले सुझाव दिनुभयो होइन यहाँ त पङ्गु चाहिँ यो समितिकै मान्छे पङ्गु भयो कि भन्ने कुरा आयो क्या जस्तै के भन्नुहुन्छ भने उनीहरूलाई चाहिँ त्यो निर्देशिकामा के निकालेको थियो भने जस्तै तपाईँको माघ मसान्तसम्म यस्तै के भन्ने एउटा निर्देशिका पहिला निकाले रहेछ त्यो पहिला चाहिँ अप्ठ्यारो परेर एउटा निर्देशिका बनाएर माघ मसान्तसम्म जसले नवीकरण गरे होइन त्यहाँ अगाडि बढाउने भन्ने एउटा सुझाव दिएको रहेछ होइन कतिपय कलेजले के गर्यो भने माघ मसान्तभित्र चाहिँ भौचर बुझाए होइन भौचर बुझाए मानिलिनु होइन तर उनीहरूले चाहिँ त्यो नवीकरण गरेर एक दिन छुट्छ नि होइन अब अर्को दिन गयो भनेदेखि चाहिँ कलेजै खारेज गर भनेर त भन्न त मिल्दैन नि त होइन त्यस्तो टेक्निकल कुरा के त्यो होइन त्यसपछि कतिपयले चाहिँ तपाईँको एउटा कागज पुरा आएन होइन सबै कागज पुरा आयो होइन अब चाहिँ तपाईँको कच्चा कोठाको रिक्वायर हुनुपर्ने पुरा आएको छैन पछि चाहिँ पुराएर त्यसले पेस गरौँ होइन त्यो पेस गरौँ भने ल पहिला पेस गरेको थिएन त्यस कारण अहिले पेस गरेर हुन्न भनेर त्यसलाई खारेज गर्न मिलेन एउटै विषयमा जोडिएका जिम्मेवार व्यक्तिहरूबाटै फरक फरक जवाब यसले पत्नीयतको आशंकामा थप पुष्टि गरिदिएको छ करिब 20,000 विद्यार्थी विदेशी सम्बोधन प्राप्त कलेजमा अध्ययनरत भएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ तर 30,000 हारारीमा विद्यार्थी अध्ययनरत हुनुपर्ने नियम नै उनीहरूले पालना गरेका छैनन् हरेक वर्ष यस्ता कलेजको अनुगमन गर्नुपर्ने विदेशी सम्बोधनमा उच्च शिक्षा सञ्चालन गर्ने शिक्षण संस्था सम्बन्धी निर्देशिका 2060 उल्लेख छ तर अनुगमन नै हुँदैन कलेज सञ्चालकले आफू खुसी बुझाएको विवरणमा मन्त्रालय गुपचुप बसेको छ विदेशमा शिक्षण शुल्क लगायतको रकम पठाउँदा कलेजले विद्यार्थीलाई तोकिएको बैङ्कमा व्यक्तिगत खाता खोल्न लगाउने र उक्त रकम संस्थाको खातामा सारेर विदेश पठाउने गरेर आर्थिक कारोबार समेत अपारदर्शी बनाउने गरेका छन् यी मनोमारीमा गुपचुप बसेका मन्त्री र कर्मचारी नवीकरणमा फितलो नियममा फर्किने निर्णयमा पुग्नु चलखेल बाहेक अरू केही होइन आर्थिक साँठगाँठमा कर छल्ने र कानुन मेट्नेहरूमाथि मन्त्री र कर्मचारीले देखाएको सदाशयताप्रति हाम्रो खबरदारी निरन्तर जारी रहनेछ विदेशका विभिन्न विश्वविद्यालयका कार्यक्रम सञ्चालन गर्दै आएका कलेज र यी कलेजसँगै आर्थिक साँठगाँठमा मनोमानी गरिरहेका पात्रहरूको समेत हामी कार्यक्रम मार्फत चिरफार गर्नेछौँ एउटै विज्ञ समितिले कडाई गर्न सिफारिस गर्ने उसैले त्यो निर्णय उल्ट्याएर मन्त्री सचिवालय र कर्मचारीको स्वार्थमा सघाउने यो बदनियतपूर्ण चलखेलमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ यदि यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ
व्यवसायले नीति नियम मिचेर गरेका बदमासी जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजको लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।